अम्म सुन्दा अचम्म लाग्ला यो तिलोत्तमा जेसिसको सोभिनियरको नाम हो वर्ष 2017 को सोभिनियर विमोचन गरिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि द्वय संस्थापक अध्यक्ष एवं कार्यक्रमका सभापतिज्यूलाई म विनम्र अनुरोध गर्दछु अध्यक्ष विक्रम खड्काजीको आगमन भएको छ उहाँलाई स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु जेसीआई सेनेटर विजय गुरुङज्यूको आगमन भएको छ उहाँलाई स्टेजमा आई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु का उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष श्री ज्ञानेन्द्र कार्कीज्यूको श्री कृष्ण शर्माको उपस्थिति रहेको छ उहाँलाई यसमा स्वागत एवं सम्मान व्यक्त गर्दछ यसै गरी महासचिव कमल प्रसाद कणेलको उपस्थिति रहेको छ उहाँलाई यसमा स्वागत एवं सम्मान व्यक्त गर्दछ कोषाध्यक्ष श्री सूरज पङ्गेनीको उपस्थिति रहेको छ उहाँलाई यसमा स्वागत एवं सम्मान व्यक्त गर्दछ यसै क्रममा म अतिथि आगमनलाई जोड्न चाहन्छु नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा प्रदेश सभाका प्रत्याशी हरि नेउपानेलाई ड्यासमा आई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु त्यो एक वर्षको कार्यभार पुरा गर्दै नेपाल जेसिस वर्ष 2017 उत्कृष्ट अध्यक्ष भेला सम्पन्न गर्न सफल तिलोत्तमा जेसिस वर्ष 2017 अध्यक्ष जेसी यादव भट्टराई जेसी यादव भट्टराईज्यूलाई म आफ्नो अन्तिम अध्यक्ष मन्तव्य सहित आफ्ना विचारहरू व्यक्त गर्न यो माइक्रोफोन हस्तान्तरण गर्दै ओझेल पर्न चाहन्छु यस तिलोत्तमा जेसिस वर्ष 2018 लागि निरूपित राष्ट्रिय उपाध्यक्ष एवं मेरा समकालीन मित्र रञ्जना खरबुजा चापागाईज्यू त्यसै गरी देवदह जेसिस का संस्थापक अध्यक्ष एवं नेपाल जेसिस 2018 का राष्ट्रिय उपाध्यक्ष मेरा मित्र विजय जेसिआई सेनेटर विजय गुरुङज्यू ड्यासमा विराजमान उद्योग वाणिज्य सङ्घ तिलोत्तमा उद्योग वाणिज्य सङ्घका पुनः निर्वाचित अध्यक्ष आदरणीय दाजु गुडानिधि भण्डारीज्यू उहाँलाई यही मञ्चबाट म बधाई पनि दिन चाहन्छु पुनः ड्यासमा विराजमान मेरा आदरणीय दाजु साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत आदरणीय दाजु प्रकाश पौडेलज्यू त्यसै गरी ड्यासमा विराजमान मेरा आदरणीय दाजु लुम्बिनी इन्जिनियरिङ एसोसिएसन लुम्बिनी अञ्चलका अध्यक्ष आदरणीय दाजु इन्जिनियर द्विजेन्द्र बस्नेतज्यू ड्यासमा विराजमान हुनुभएका तिलोत्तमा नगरपालिकामा भर्खर मात्र नवनिर्वाचित जनप्रतिनिधि वर्ष 2017 उद्घोषक मित्रले भनिसक्नुभयो चारवटा क्षेत्रमा आफ्नो क्षेत्रको क्षेत्रीय शाखा अध्यक्षीय भेला सम्पन्न हुने गर्दछ त्यो हामीले यसै तिलोत्तमा नगरपालिका क्षेत्रमा गरेका थियौँ मणिग्राममा गरेका थियौँ उक्त अध्यक्षीय भेलाले नेपाल जेसिसबाट तिलोत्तमा जेसिसको यो 5 वर्ष इतिहासमा पहिलो पटक नेपाल जेसिसबाट अवार्ड हासिल गरेको छ त्यसको लागि पनि अवार्डको लागि जुन हामीलाई हौसला प्रदान अवार्ड दिए हौसला प्रदान गरिदिनु भयो त्यसको लागि पनि म नेपाल जेसिसलाई धन्यवाद दिन चाहन्छु र उक्त कार्यक्रम सफल बनाइदिनु हुने मेरा वर्ष 2017 सम्पूर्ण टिमहरू बोर्ड पूर्व अध्यक्षज्यूहरू मेरा सदस्य मित्रहरू र म अभिन्न मेरा मित्रहरू छिमेकी शाखाका अध्यक्षज्यूहरू उहाँहरूलाई म विशेष गरी यो अवार्ड यहाँहरूकै सहयोग र यहाँहरूको विशेष पहलले गर्दा मैले प्राप्त गरेको हुँ यहाँहरूको अथक
मेहनतले गर्दा मैले प्राप्त गरेको हो भन्ने मैले ठानेको छु। वास्तवमा जेसिसमा लागेर पनि धेरै कुरा अबुझ थिए म। समयले तिलोत्तमा जेसिसको अध्यक्ष बन्ने मौका पाएँ, सबैको सहयोग पाएँ र आज वर्ष 2017 सफल भएको पनि महसुस गरेको छु। त्यसको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोषाध्यक्ष जेसी जयप्रकाश भट्टराईज्यूलाई पनि मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासचिव जेसी ईश्वर प्रसाद ईश्वर पाण्डेज्यूलाई पनि मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इबिपी मानबहादुर थापा सन्तोषजीलाई पनि मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मागेको चिनो ग्रहण गरिदिनु हुन आइपिपी जीवन गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष निशान बाबु कार्कीलाई पनि मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिलोत्तमा जेसिसका फाउन्डर प्रेसिडेन्ट संस्थापक अध्यक्ष जेसी विनोद ढकालज्यूलाई पनि मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढुन्डेराज भट्टराईज्यूलाई पनि म मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिमेकी शाखा बलगारी जेसिसका मुक्ति प्रसाद मुक्तिनाथ गैरेज्यूलाई पनि म मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुटवल जुनियर जेसिसका अध्यक्ष निशान भुसाल भाइलाई म मागेको चिनो ग्रहण साथै अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। बुटवल जुनियर जेसिस बुटवल लेडी जेसिस वर्ष 2017 की अध्यक्ष जेसी रूपा पाण्डेज्यूलाई पनि मागेको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामग्राम लेडी जेसिस वर्ष 2017 की अध्यक्ष रिङ्गला यादवज्यू जेसी रिङ्गला यादवज्यूलाई पनि मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुनिल जोशी वर्ष 2017 का अध्यक्ष आदरणीय चुरामणि गरीज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रामग्राम जोशी वर्ष 2017 का अध्यक्ष मेरा मित्र सञ्जय पाठकज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कपिल वस्तु जेसिस वर्ष 2017 का अध्यक्ष जेसी कृष्ण चौधरीज्यूलाई पनि मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ लेडी जेसिस वर्ष 2017 की अध्यक्ष जेसी मन्जु शर्माज्यूलाई पनि मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै टाढाबाट पाल्नुभएका मेरा मित्र त्रिभुवन नगर जेसिस वर्ष 2017 का अध्यक्ष दीपक शर्माज्यूलाई पनि मागेको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरा समकालीन मित्र भक्तपुर लेडी जेसिस वर्ष 2017 की अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2018 कि राष्ट्रिय उपाध्यक्ष हुनुभन्दा पहिला मेरो समकालीन मित्र नै हुनुहुन्थ्यो, उहाँलाई पनि मागेको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
We'd like to draw your attention, please. धन्यवाद राष्ट्रिय अतिथिज्यू र म पुनः मायाको चिन्ह वितरण गर्नको लागि नेपाल जेसिस 42 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित राष्ट्रिय अध्यक्ष आदरणीय जगत पोखरेलज्यूलाई दुःख दिन चाहन्छु उहाँलाई मायाको चिन्ह वितरणको लागि र ग्रहण गरिदिनको लागि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क बुटवलका प्रमुख कार्यकारी अधिकृत आदरणीय मेरो दाजु प्रकाश पौडेलज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियरिङ कृपया ब्याकग्राउन्डको गीत बजाइदिन म अनुरोध गर्दछु। प्राविधिक मित्र इन्जिनियरिङ एसोसिएसन लुम्बिनी अञ्चलका अध्यक्ष आदरणीय मेरो दाजु दुरेन्द्र बस्नेतज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2017 काम अति नै मेहनत गर्नुहुने जेसी दिपा पाठकज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तिलोत्तमा जेसिस रूपक पाण्डेजीलाई पनि म मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहणको लागि मायाको चिन्ह ग्रहणको लागि जेसी विदुर पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले पनि धेरै कार्यक्रमहरू संयोजन गर्नुभएको थियो। त्यसै गरी मायाको चिन्ह ग्रहणको लागि नसिब गार्मेन्टबाट विष्णु भुषालजी आउनुभएको छ भने कृपया मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाठक ग्रुपबाट बाबुराम पाठकज्यू आउनुभएको छ भने कृपया मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाबुराम पाठक त्यसै गरी यहाँ मैले देखेको छु तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष यहाँ भएर आइपुग्नु भएको छ। उहाँलाई मायाको चिन्ह ग्रहण सँगसँगै अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम जारी नै रहनेछ र त्यो बिचमा म यस वर्ष अति नै राष्ट्रिय अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र पूर्व राष्ट्रिय अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। तिलोत्तमा जेसिस वर्ष 2017 अति नै जुझारु रूपमा काम गर्नुहुने केही साथीहरूलाई म अवार्डको रूपमा अवार्ड वितरण गर्न गइरहेको छु। रेस्पोन्सिबल बोर्ड मेम्बर अफ द इयर 2017 अवार्ड म जेसी मान बहादुर थापाज्यूलाई म स्टेजमा आएर अवार्ड ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मोस्ट प्रोग्राम अटेंडेंस अवार्ड 2017 2017 मा नेपाल जेसिस का सबै कार्यक्रम तथा शाखा का सबै कार्यक्रम मा उपस्थित जनाउने त्यस्तो व्यक्तिलाई म यो अवार्ड दिन गइरहेको छु। वहाँ वर्ष 2017 का उपाध्यक्ष पनि हुनुहुन्छ जेसी अमरनाथ पाठक। यसै गरी वर्ष 2017 मा मोस्ट सपोर्टिभ ह्यान्ड अफ द इयर 2017 को अवार्ड यस शाखाका संस्थापक अध्यक्ष जेसीआई सिनेटर विनोद ढकालज्यूलाई म दिन चाहन्छु। प्रदान गर्न चाहन्छु। त्यसै गरी यस वर्ष 2017 मा आउटस्ट्यान्डिङ पर्फर्मर अफ द इयर 2017 को उपाधि म यस तिलोत्तमा जेसिस वर्ष 2017 का उपाध्यक्ष जेसी वासुदेव शर्मालाई प्रदान गर्न चाहन्छु। यसै गरी अन्तिम अवार्ड जेसिस अफ द इयर 2017 तिलोत्तमा जेसिस म वर्ष 2017 को अध्यक्ष यादव भट्टराई दिन चाहन्छु। जेसी लोकप्रसाद भण्डारी उहाँ युबिपी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म जेसिस अफ द इयर 2017 तिलोत्तमा जेसिसको तर्फबाट धन्यवाद। म मेरी अर्धाङ्गिनीलाई पनि एउटा मायाको चिनो दिन चाहन्छु। म राष्ट्रिय अध्यक्षज्यूलाई र अर्धाङ्गिनीलाई पनि मायाको चिनो ग्रहण। मायाको चिनो म मेरो बुवालाई पनि म अग्रह स्थानमा बोलाउन चाहन्छु। मेरो बुवा गङ्गाधर भट्टराई समाजसेवामा लाग्नुपर्छ छोरा भनेर सिकाउने म लिडर भइरहँदा निर्णय लिँदा एउटा पक्षलाई फाइदा पुग्छ भने अर्को पक्षलाई पक्कै पनि बेफाइदा सोच्नु भएको हुन्छ, त्यो बेफाइदा हुँदैन। त्यस कारण जो जोलाई मैले आफ्नो हिसाबले मैले कसैलाई पनि नराम्रो हिसाबले मैले काम गरेको थिएन, तर पनि काम गर्ने दौरानमा केही गल्ती भयो भने म आजकै यसै सभाबाट यसै इन्स्टलेसन प्रोग्रामबाट म उहाँहरूसँग माफी पनि माग्न चाहन्छु। र यसै क्रममा म एउटा मायाको चिनो पुनः म सम्झिन चाहेँ। मेरो बाई द वे लिस्ट चाहिँ मेरो हरायो, मायाको चिनो दिन भनेर बनाएर लिएर आएको, अहिले मैले यहीँ राख्दा मेरो कता खसेछ म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म काम गर्ने संस्था जनता ब्याङ्क नेपाल लिमिटेडबाट मेरो साथीहरू आउनुभएको छ, को हुनुहुन्छ कृपया स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र वर्ष 2017 पक्कै पनि म एक्लैले काम गरेर सफल भएको होइन। तिलोत्तमा जेसिसमा आबद्ध 46 मेम्बर पूर्व अध्यक्षज्यूहरू, छिमेकी शाखाका पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीज्यूहरू तथा यस तिलोत्तमा क्षेत्र तथा बुटवल क्षेत्रमा रहनुभएका विभिन्न व्यापारिक प्रतिष्ठान उद्योगपतिज्यूहरू र समाजसेवी उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ लगायत अन्य सबै प्रतिष्ठानहरूको सहयोगले यो वर्ष सम्भव भएको मैले ठानेको छु। र यो भोलिको दौरानमा पनि केही मिस्टेक भए गल्ती भए यसलाई माफी दिनुहुनेछ भन्ने आशा राख्दै र केही छुटपुट भए पुनः बिचमा मैले मागेको छुइनँ मेरो पुनः म दिने बाचा गर्दै म तिलोत्तमा जेसिस वर्ष 2017 अध्यक्ष मेरो मन्तव्य सहित मेरो दुई शब्द नै टुङ्गाउँछु। हस्त धन्यवाद। जय जेसिस, जय नेपाल।
तिलोत्तमा जेसी वर्ष 2017 का अध्यक्ष जेसी यादव भट्टराईजी का पूजनीय पिता श्री गंगाधर भट्टराईजी को यहाँ उपस्थित रहेको छ। उहाँलाई यो सभा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दछ। यसै गरी वर्ष 2014 का अध्यक्ष जेसी विनोद सुवेदी का पूजनीय पिता श्री भवानी सुवेदी ज्यू को यहाँनिर उपस्थिति रहेको छ। उहाँलाई यो सभा स्वागत एवं सम्मान व्यक्त गर्दछ। यसै गरी शिव विकास तालिम केन्द्रका प्रमुख कार्य प्रमुख बालकृष्ण पौडेलज्यूको उपस्थित रहेको छ। उहाँलाई स्टेजमा आई अतिथिको आसनग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व जेपी कर्णज्यूको उपस्थित रहेको छ। उहाँलाई अतिथि आसनग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी देव प्लास्टिकका प्रोभाइडर आदरणीय दाजु प्रकाश थापाज्यूलाई यो सभा स्वागत एवं सम्मान व्यक्त गर्दछ र परिचित हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भुसाल हार्डवेयरका प्रोप्राइटर पदम भुसालज्यूको उपस्थित रहेको छ। उहाँलाई स्वागत गर्दै परिचित भइदिन अनुरोध गर्दछु। यसै गरी स्कल अफ बोर्डिङ हाई स्कुलका प्राचार्य बाबुन बन्जाडीज्यूको उपस्थित रहेको छ। उहाँलाई स्वागत गर्दै परिचित भइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी बुटोल जुनियर जसिसका फाउन्डर प्रेसिडेन्ट निशान भुसालको उपस्थित रहेको छ। उहाँलाई स्वागत गर्दै परिचित भइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी बुटोल महिला जसिस निवर्तमान अध्यक्ष सिनेटर मन्जु भुसालज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सैन्य महिला जसिस वर्ष 2018 इबिपी दीपक अधिकारीज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। महासचिव सुभाष पौडेल जिएलसी नारायण भुसाल कोषाध्यक्ष भण्डारीज्यू यसै गरी भिपी मित्रमणि खनाल यसै गरी सचिव गोविन्द खलेजीको उपस्थिति रहेको छ। एकमुष्ट रूपमा उहाँहरूलाई स्वागत एवं सम्मान व्यक्त गर्दछु। यसै गरी सिद्धार्थ लेडी वर्ष 2018 महासचिव तुलसा भुसाल पाण्डे कोषाध्यक्ष अनिता गौतम शाखा सम्पादक पार्वती पौडेल निर्देशक लक्ष्मी न्युपाने निर्देशक गीता बन्जाडे आइटी कोअर्डिनेटर सङ्गीता आचार्यज्यूको उपस्थित रहेको छ। एकमुष्ट रूपमा स्वागत एवं सम्मान व्यक्त गर्दछ यो सभा। यसै गरी स्वागत सम्मानकै कार्यक्रममा कार्यकारी उपाध्यक्ष जेसी मनोज कुमार खत्री कविल वस्तु जेसी वर्ष 2018 यसै गरी कोषाध्यक्ष जेसी कृति मल्ल यसै गरी व्यापार संयोजक जेसी ब्रायन रोयल अध्यक्ष सल्लाहकार जेसी कुमानन्द घिमिरेज्यूलाई एकमुष्ट स्वागत एवं सम्मान व्यक्त गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 अध्यक्ष दिवाकर ढकालज्यूलाई स्टेजमा आई अतिथिको आसनग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु जेसी रामबहादुर गिरी 18 लागि गहन भूमिका निर्वाह गर्ने निर्वाचन आयुक्त जेसीआई सुनेटर विनोद ढकाल संस्थापक अध्यक्ष तिलोत्तमा जेसिस को 6 प्रतिष्ठापना कार्यक्रमका सभापति गरिराख्नुभएका 2017 डाइनामिक लिडर जेसी यादव भट्टराईज्यू आजका हाम्रा प्रमुख अतिथि 2018 नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर श्रीधर बस्यालज्यू यसै गरी नेपाल जेसिसका पूर्व निर्वाचित राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर जगतबहादुर पोखरेलज्यू यसै गरी यहाँ मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू यस छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका जेसिस मनहरू एवं अन्य पाहुनाहरू तिलोत्तमा जेसिसको वार्षिक साधारण सभा तथा शाखा अधिवेशन 2074 पुष 15 गते सम्पन्न भएको जानकारी गराउन चाहन्छु र यसमा निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई मैले कर्मश रूपमा बोलाउँदैछु र उहाँहरू अगाडिको साइडको रोमा आएर उभिदिनु हुन अनुरोध गर्दछु। 6 साधारण सभाबाट निर्विरोध
निर्वाचित हुनुभएका निर्विरोध निर्वाचित हुनुभएका उपाध्यक्ष ज्यूहरू जेसी विनीत भट्टराई अगाडि आउन अनुरोध गर्दछु। जेसी विनीत भट्टराई र उहाँलाई निर्वाचित भएको प्रमाणपत्र दिनुहुन आजका प्रमुख अतिथि विशिष्ट अतिथि आदरणीय दाजु सिनेटर जगत बहादुर पौखेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी जेसी आयुष पौडेलज्यूलाई उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका उहाँहरूलाई यसै गरी कार्यकारी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका जेसी प्रकाश गौतमज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी आइपिपीमा निर्विरोध अब निर्वाचित हुनुभएका पदेना जेसी यादव भट्टराईज्यूलाई अगाडि रोमा गइदिनु हुन अनुरोध गर्दछु। यसै गरी मैले यस्तो व्यक्तित्वलाई यहाँ बोलाउन गइरहेको छु जो 2018 अध्यक्ष हाँक्नको लागि आउँदै हुनुहुन्छ। रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 शिव चोकमा बुवा रामप्रसाद पाण्डे तथा आमा एम कुमारी पाण्डेको कोखबाट विक्रम सम्बत 2041 नेतृत्व प्रदान गर्नुहुने निर्वाण उच्च माविका शिक्षक मिलिजुली क्लब शङ्करनगरका सचिव राजदेव गोत्रीय पाण्डे समाजका केन्द्रीय सचिव तिलोत्तमा नगरपालिका नेपाली कङ्ग्रेसका नगर सदस्य नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 2 क्षेत्रीय प्रतिनिधि नेपाल तरुण दलका जिल्ला प्रतिनिधि तिलोत्तमा बहुमती सहकारी संस्थाका सञ्चालक समिति सदस्य स्वीकृति बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार रिलायबल नेपाल लाइफ इन्सुरेन्स भुजल शाखाका शाखा प्रबन्धक श्रीमती रेणुका पाण्डेका श्रीमान छोरी लुम्बिनी पाण्डेका पिता यस तिलोत्तमा जेसिसका संस्थापक उपाध्यक्ष वर्ष 2017 महासचिव रेसनबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएका आफ्नो कुशल नेतृत्व प्रदान गरी यस तिलोत्तमा जेसिस वर्ष 2018 हाँक्नको लागि सम तयार जागरुक युवा व्यक्तित्व जेसी ईश्वर पाण्डे उहाँलाई मैले अगाडिको रोमा आउन अनुरोध गर्छु। सबैले उहाँलाई तारी बनाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब यो कार्यक्रम नलम्बाइकन अब निर्वाचित 2018 निर्विरोध निर्वाचित अध्यक्ष जेसी ल शपथको लागि धन्यवाद निर्वाचन आयुक्त एवं यस तिलोत्तमा जेसिस संस्थापक अध्यक्षज्यू म नवनिर्वाचित जेसिआई तिलोत्तमा नेपाल वर्ष 2018 अध्यक्षज्यूलाई वर्ष 2017 अध्यक्ष यहाँहरू सम्पूर्णलाई साक्षी राखेर उहाँलाई शपथ खुवाउँदैछु र म भन्दा यहाँले नाम भनिदिनु होला र म ईश्वर पाण्डे गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक तिलोत्तमा जेसिसको अध्यक्ष पदको कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म यस संस्थाको
सिद्धान्त र आस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु सिद्धान्त र आस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु र यस संस्थाको विधान र नीतिको मर्यादापूर्वक पालना गर्नेछु यस संस्थाको विधान र नीतिको मर्यादापूर्वक पालना गर्नेछु धन्यवाद शपथ ग्रहणको लागि धन्यवाद यसै गरी अब हाम्रो चिन हस्तान्तरणको कार्यक्रम छ र 2017 अध्यक्षको गलाबाट चिन 2018 अध्यक्षको गलामा लगाउने कार्यक्रम छ र यसको लागि सहयोग गरिदिनु हुन यस संस्थाका पूर्व अध्यक्ष निशान बाबु कार्की विनोद सुवेदी जीवन गौतम ज्यूलाई अनुरोध गर्दछु ल म पनि स्वयं धन्यवाद र यसै गरी 2018 अध्यक्ष जेसी ईश्वर पाण्डेजीलाई आफ्नो बोर्ड र उहाँलाई माइक माइक को लागि मैले कोषाध्यक्षमा मेरा मित्र जेसी लोकप्रसाद भण्डारी राजुजीलाई मनोनित गरेको छु उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु कोषाध्यक्ष भण्डारीलाई मनोनित गरेको छु त्यसै गरी कानुनी सल्लाहकारको रूपमा मेरो आत्मीय मित्र जेसी जयप्रकाश भट्टराईज्यूलाई मनोनित गरेको छु त्यसै गरी वर्ष 2018 महासभाको लागि त्यस्तो व्यक्तित्वलाई मनोनित गरेको छु जसले मलाई 2018 सफल बनाउनको लागि हातमा हात साथमा साथ काँधमा काँध दिएर सहयोग गर्ने अपेक्षा गरेको छु उहाँ हुनुहुन्छ जेसी विदुर पौडेल अब म हाम्रो 2018 बोर्डलाई शपथ ग्रहण गराउन गइरहेको छु म भनिसकेपछि हजुरहरूले आफ्नो नाम र जेसिसको पछि आफ्नो पद भन्नुहोला म गम्भीरतापूर्वक विश्वास दिलाउँदछु कि मैले वफादारीपूर्वक तिलोत्तमा जेसिसको पदको कार्यभार सम्हाल्नेछु मेरो खुबीले भ्याएसम्म यस संस्थाको सिद्धान्त र आस्थाको ज्वलन्त उदाहरण पनि सेवा गर्नेछु र यस संस्थाको विधान र नीतिको मर्यादापूर्वक पालना गर्नेछु धन्यवाद जयसी आफ्नो स्थानमा आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु उहाँलाई ससम्मान आफ्नो स्थानमा गएर आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु र यसै गरी प्रथम महिला हेलेन भट्टराईलाई पनि 2018 प्रथम महिला रेणुका पाण्डेलाई प्रथम महिलाको रूपमा अगाडि ल्याएर आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु 2017 आइपिजीज्यू जीवन गौतमज्यूले पनि आफ्नो आइपिपीको स्थानमा 2018 आइपिपी
भइसक्नु भएका जेसी यादव भट्टराईजीलाई पनि आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी यस संस्थाका पूर्व अध्यक्षजीहरूलाई पनि 2017 आइपिपी जेसी जीवन गौतमजीलाई पनि भूतपूर्व पूर्व अध्यक्षको रोमा आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ यस्तो व्यक्तित्वलाई निम्ताउँदै छु आसन ग्रहणको लागि जेसीआई सिद्धार्थका पूर्व अध्यक्ष तिलोत्तमा जेसिसका प्रमुख सल्लाहकार त्यसै गरी तिलोत्तमा जेसिसका पूर्व अध्यक्ष जेसी निशान बाबु कार्कीलाई पनि म तिलोत्तमा जेसिसको सल्लाहकारको रूपमा मनोनयन गरेको छु। त्यसै गरी तिलोत्तमा जेसिसका पूर्व अध्यक्ष नेपाल जेसिसका पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष यस तिलोत्तमा जेसिसका रत्न जेसी विनोद सुवेदीलाई शाखा सल्लाहकारमा मनोनयन गरेको छु। मैले तिलोत्तमा जेसिसको प्रमुख सल्लाहकारमा हाम्रो मातृ शाखा जेसिआई सिद्धार्थका पूर्व अध्यक्ष आदरणीय दाजु सञ्जीव शर्मा रेग्मीज्यूलाई प्रमुख सल्लाहकारमा मनोनित गरेको छु। उहाँलाई प्रमाणपत्र गरिदिनुको लागि म अनुरोध गर्दछु। मैले हाम्रो तुलसामा जेसिसको प्रेस सल्लाहकारमा पत्रकार कपिल गेवालीलाई मनोनित गरेको छु। उहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी तिलोत्तमा जेसिसको शाखा सम्पादकमा जेसी प्रदीप जीसीलाई मनोनित गरेको छु। उहाँलाई प्रमाण पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी जेसी रमेश नेपानेज्यू रमेश नेपालीज्यूलाई मिडिया संयोजकमा मनोनित गरेको छु। मैले प्रकरण निर्देशकमा जेसी रामु रोकालाई मनोनित गरेको छु। त्यसै गरी जनसम्पर्क निर्देशकमा जेसी मुकेश खड्कालाई मनोनित गरेको छु। त्यसै गरी प्रकाश नेपालीज्यूलाई मिडिया स्वास्थ्य संयोजकमा नियुक्त गरेको छु। मिडिया संयोजकमा जेसी प्रकाश नेपाले देश
गरी युवा संयोजकमा अरुण खनाल ज्यूलाई मनित गरेको छु सदस्य वृद्धि संयोजकमा जेसी बालकृष्ण भण्डारीलाई मनित गरेको छु त्यसै गरी खेलकुद संयोजकमा जेसी कृष्ण पाण्डेलाई मनित गरेको छु गरी स्वागत संयोजकमा जेसी रूपक पाण्डेललाई मनित गरेको छु अहिले कोष वृद्धि संयोजकमा जेसी प्रकाश भण्डारीलाई नियुक्त गरेको छु सी संयोजकमा जेसी प्रकाश नेवानलाई नियुक्त गरेको छु त्यसै गरी एरिया बी संयोजकमा जेसी महेश नेवानलाई मनित गरेको छु त्यसै गरी सूचना प्रविधि संयोजकमा इन्जिनियर सोमनाथ अधिकारीजीलाई मनित गरेको छु त्यसै गरी लुमलुम संयोजकमा जेसी प्रकाश अर्याललाई सुन्दर अर्याललाई मनित गरेको छु उहाँलाई प्रमाणपत्र लिन आउनु न अनुरोध गर्दछु एरिया डी संयोजकमा जेसी टिका पौडेल रोहितजीलाई मनित गरेको छु त्यसै गरी सांस्कृतिक संयोजकमा जेसी दिपेन्द्र पराजुलीलाई मनित गरेको छु त्यसै गरी एरिया ए संयोजकमा जेसी मनोज भट्टराईलाई म मनित गरेको छु उनलाई अनुरोध गर्दछु अमृत गिरी जेसी अमृत गिरी सम्पूर्णमा धन्यवाद महासचिवलाई माइनट हस्तान्तरण गर्न अनुरोध गर्दछु रु 36,000 चेक ग्रहण गरिदिनु हुन 2018 कोषाध्यक्ष जेसी लोकप्रसाद भण्डारी राजुज्यूलाई अनुरोध गर्दछु र मैले स्वयं नै उहाँलाई चेक हस्तान्तरण गर्दैछु यसै गरी अब अन्त्यमा यस तिलोत्तमा जेसिसको 6 पदस्थापना कार्यक्रम पूर्ण सफलताको कामनासहित यस तिलोत्तमा जेसिसको 2074 9-15 सम्पन्न भएको 6 वार्षिक साधारण सभा तथा शाखा अधिवेशनमा मलाई
निर्वाचन आयुक्तको रूपमा जिम्मेवारी प्रदान गर्नुहुने वर्ष 2017 बोर्ड तथा सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। साथै अधिवेशन शाखा अधिवेशन सफल पार्न दिनरात खटिनु हुने मेरा आदरणीय मित्र 2017 डाइनामिक लिडर जेसी यादव भट्टराईज्यू, जेसी लोकप्रसाद भण्डारी, जेसी जयप्रकाश भट्टराई, जेसी वासुदेव शर्मा, जेसी ईश्वर पाण्डे, जेसी विदुर पौडेल, जेसी जीवन गौतमज्यू, जेसी अमरनाथ पाठक लगायत यस तिलोत्तमा जेसिसका अन्य जेसी मित्रहरूलाई विशेष र विशेष धन्यवाद। मातृशाखाका पूर्व अध्यक्ष यस तिलोत्तमा जेसिसका प्रमुख सल्लाहकार आदरणीय दाजु सञ्जीव शर्मा रेग्मीज्यूलाई दिन चाहन्छु। र यति भन्दै सम्पूर्ण निर्वाचन सम्बन्धी कार्यक्रम यही अन्त्य भएको र निर्वाचन कार्यालय बन्द भएको घोषणा गर्दै आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय जेसिस, जय नेपाल। रुटिन ध्रुवप्रसाद धिदालज्यूको यस सभामा आगमन भएको छ, उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ मणिग्रामका अध्यक्ष लायन हरिप्रसाद पौडेलज्यूलाई स्वागत तथा सम्मान गर्दै मायाको चिन्हको लागि म स्टेजमा निमन्त्रणा गर्दछु र प्रदान गरिदिनु हुन म राष्ट्रिय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। राष्ट्रिय अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ बुटवल साउथको लागि मायाको चिन्ह रोटरी दिपा पाठकज्यूलाई म मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ बुटवलका अध्यक्ष मित्र नेउपानेज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रोटरी मित्र नेउपाने उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी रोटरी क्लब त्यसै गरी मेरा आदरणीय दाजु अर्घाची सिमेन्टका डिजिएम कृष्ण पाण्डे भाइलाई म मायाको चिन्ह प्रदान गर्न चाहन्छु। कृपया स्टेजमा आई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस तिलोत्तमा जेसिस वर्ष 2017 अति नै सुचारू रूपमा लागेर कार्य सम्पादन गर्नुहुने प्रकाश नौपानेलाई पनि म मायाको चिन्ह दिन चाहन्छु। कृपया अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मेरो प्यारो भाइ कृष्ण पाण्डे तिलोत्तमा जेसिसको भाइ कृष्ण पाण्डेलाई पनि म मायाको चिन्ह दिन चाहन्छु। कृपया उहाँले पनि आएर मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै मैले प्राप्त जानकारी अनुसार मेरा समकालीन मित्र एवं नेपाल जेसिस वर्ष 2018 लागि राष्ट्रिय उपाध्यक्ष आदरणीय मेरो मित्र टेकराज रेग्मीजीको आगमन भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्दै अतिथिको आसन ग्रहण साथै यो सानो मायाको चिन्ह पनि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरिदिन पनि म अनुरोध गर्छु। उहाँ राष्ट्रिय तिलोत्तमा नेपाल जेसिस वर्ष 2018 लागि राष्ट्रिय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ धेरै टाढा टिकापुरबाट हाम्रो यसै कार्यक्रमलाई भनेर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी मलाई वर्षभरि अति नै हरेक दुःखमा सुखमा साथ दिने हरेक 2018 राष्ट्रिय उपाध्यक्ष जेसिएस सिनेटर विजय गुरुङलाई पनि एउटा मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन त्यसै गरी धन्यवाद पूर्व राष्ट्रपतिज्यू र
त्यसै गरी मंगलापुर प्रहरी कार्यालयका इन्चार्ज नरेश बहादुर साई ज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया तिलोत्तमा नगरपालिकाका प्रमुख आदरणीय कृष्ण प्रसाद सापकोटा ज्यूलाई अनुरोध गर्दछु प्रदान गरिदिनु हुनको लागि। गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन तिलोत्तमा नगरपालिकाका प्रमुख ज्यूलाई अनुरोध गर्न चाहन्छु। अहिलेलाई यति नै गर्छु र केही प्रयो भने म पुनः आउने म यहाँहरूलाई जानकारी गराउँछु। तपाईँको लागि तिलोत्तमा जेसिसको लागि वर्ष 2018 लागि एसाइन भिपी नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय उपाध्यक्ष रञ्जना चापागाई खपुजाज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु। रञ्जना चापागाई खरबुजा पाल्नुभई यस मञ्चमा आसिन यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा यस मञ्चमा आसिन आदरणीय सम्पूर्ण विशिष्ट महानुभावहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन पाल्नुहुने छिमेकी शाखा अध्यक्षज्यूहरू, विभिन्न पोर्डका पदाधिकारीज्यूहरू तथा अन्य उपस्थित आदरणीय महानुभावहरूमा म नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय उपाध्यक्ष, त्यसै गरी तिलोत्तमा जेसिसको निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी रञ्जना चापागाई खरबुजाको सन्ध्याकालीन न्यानो अभिवादन। शब्दहरूको समुद्र छ जस्तो लाग्थ्यो मसँग, तर आज सायद मसँग केही शब्दहरू छैन आज यहाँ व्यक्त गर्नको लागि। तर पनि वर्ष 2017 अनि वर्ष 2018 तिलोत्तमा जेसिसको बोर्डलाई केही न केही शब्दहरू राख्न गइरहेकी छु। उदाहरणको लागि पानसको बत्ती हामीले सम उद्घाटन गऱ्यौँ, हामीले पानसमा बत्ती बालेर, जब त्यो पानसमा बत्ती बालिन्छ त्यति बेला हामी सबैजनालाई त्यो पानसको बत्तीमा हामी ध्यान केन्द्रित गरिरहेका हुन्छौँ, कसरी बालिन्छ सबैले ध्यानपूर्वक त्यसमा हेरिरहनु भएको हुन्छ। तर अफसोस त्यो बत्ती कुन बेला निप्छ, त्यो पानस कुन बेला खाली भइदिन्छ, त्यो कसैलाई पनि याद रहेको हुन्न। एउटा कुरा खुसी के लाग्यो भने यस तिलोत्तमा जेसिसको स्मारिकाको नाम पनि रहेछ आरम्भ। हजुर, उद्घाटनमा बालिने पानसको त्यो बत्ती अनि तिलोत्तमा जेसिसको स्मारिका आरम्भ। म चाहन्छु तिलोत्तमा जेसिस वर्ष 2018 सम्पूर्ण टिमलाई मेरो एउटै मात्र शुभकामना छ, पानसको त्यो पहिलो किरण रूपी बत्ती बन्नुहोस्, एउटा उदाहरणीय कामको आरम्भ बन्नुहोस्। नेपाल जेसिस सधैँ सर्वदा तपाईँहरूको साथमा छ, साथमा रहनेछ, पाइला चालोस् कदममा कदम नेपाल जेसिसले सधैँ निभाउनेछ। निरूपित राष्ट्रिय उपाध्यक्षको हैसियतले मेरो वर्ष 2018 तिलोत्तमा जेसिसको सम्पूर्ण बोर्डलाई यही मात्र रहेको छ शुभकामना। धन्यवाद, जय जेसिस। धन्यवाद तपाईँको मिठो शब्दको लागि राष्ट्रिय उपाध्यक्षज्यू। यसै गरी म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु जेसिसका धरोहर 42 राष्ट्रिय महाधिवेशनबाट नेपाल जेसिसको राष्ट्रिय अध्यक्षमा विजयी आदरणीय व्यक्तित्व जेसिआई सुनेटर जगतबहादुर पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अध्यक्ष हुँदाहुँदै म धेरै बोलिरहनु म उपयुक्त ठान्दिनँ, तथापि मैले म वर्ष 16 राष्ट्रिय अध्यक्ष हुँदा बिजनेस टक गरेको थिएँ सौरामा। हामीले अरूलाई सम्मान गर्न सकेनौँ र अरूको सम्मान लिन सकेनौँ भने, सम्मान पाउन सकेनौँ र सम्मान दिन सकेनौँ भने वी आर नट अ जेसिस। सो म त्यति बेला राष्ट्रिय अध्यक्ष हुँदा ब्याङ्क तथा वित्तीय संस्था हामी चाहन्छौँ रूपन्देही लुम्बिनी रूपन्देही त्यसमा पनि बुटवलले सबै ठाउँमा नेतृत्व गरोस्। मलाई लाग्छ ब्याङ्क तथा वित्तीय संस्थामा हामीले ओराटरको रूपमा एउटा कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रममा मैले प्रकाशजीलाई बोलाएको थिएँ। मैले आज राष्ट्रिय अध्यक्ष प्लिज अगाडि हेर्नुहोस् म अनुरोध गर्न चाहन्छु राष्ट्रियज्यूलाई र प्रकाशजीलाई सबै साथीहरूले ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह गिफ्ट दिनको लागि म अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले एकचोटि ताली बजाएर धन्यवाद। जेसिसले नेपाल जेसिसमा एउटा नेतृत्वदायी भूमिका गरेको छ विनोद भाइ, जसले नेपाल जेसिसको एउटा कार्यकारी उपाध्यक्ष भएर, म राष्ट्रिय अध्यक्ष हुँदा उपाध्यक्ष र अहिले कार्यकारी उपाध्यक्ष भएर तिलोत्तमालाई एउटा ब्रान्डिङ गर्न सफल रहनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा यो कार्यक्रममा मलाई जुन अवसर दिनुभयो तपाईँ सबैलाई धन्यवाद दिँदै मेरो समय पनि
मेरो राष्ट्रिय अध्यक्ष हाम्रो राष्ट्रिय अध्यक्षलाई समय दिदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय जय श्री। धन्यवाद माई रेस्पेक्टेड ब्रदर, रियली रेस्पेक्ट इज रिटर्न गिफ्ट। म धन्यवाद ज्ञापन गर्दै पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। सम्पूर्ण स्थानीय निकायको प्रतिनिधित्व गर्दै तिरुतमा नगरपालिकाका कार्यकारी प्रमुख आदरणीय व्यक्तित्व कृष्णप्रसाद सापकोटालाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन विनम्र अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय अध्यक्ष सन् 2018 जेसिस तिरुतमाका अध्यक्षज्यू, 17 अध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्न आउनुभएका नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष श्रीधर बस्यालज्यू, जो मेरो अन्य मित्र हुनुहुन्छ, उहाँ मेरो भाइ पनि हुनुहुन्छ, आज म गौरवान्वित छु। यस्तै गरेर नेपाल जेसिसका पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण मञ्चमा आसन सम्पूर्ण व्यक्तित्वहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आतिथ्य महानुभावहरूलाई म तिलोत्तमा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। म धेरै लामो कुरा नगरिकन जेसिस ले के गर्छ र यसको उद्देश्य के हो भन्दा भन्ने सन्दर्भमा मैले हाम्रो सिरु भाइलाई हेरे पुग्छ भन्छु। सिरु भाइ, हामी धेरै भाइ पनि भन्छौँ घरिघरि, भनेको श्रीधर प्रसादज्यू, जो अहिले म जब उहाँलाई 2062 सालदेखि म उहाँलाई चिन्छु र आज सानो बिजनेसबाट सुरु गरेको एकदम युवा आज यो देशको एउटा गर्न गरिराखेको छ। जस्तै अघि नाम लिनुभयो हाम्रो विनोद सुविधा लगायत धेरै भाइहरू यसबाट प्रतिनिधित्व गर्नुभएको छ। यो यसैमा हामी सबैको एउटा सम्पत्ति हो, सामाजिक पुँजी भन्ने कुरा नगरपालिकाले बुझेको छ र आगामी दिनमा त्यो अनुसारले हामी सहकार्य गरेर तयार छौँ। यति भन्दै मैले धेरै समय लिन्न र हाम्रो सन् 2018 प्रतिनिधित्व गर्नको लागि जुन टिम नयाँ टिम तयार भएको छ त्योसँग त्यो टिमसँग हामी एकदम सुरुका दिनदेखि नै हामी हातमा लगेर अगाडि बढ्नेछौँ र उहाँको पूर्ण सफल कार्यकालको लागि म यस तिलोत्तमा नगरपालिका सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै मलाई यो अवसर प्रदान गर्नुभएकोमा तिलोत्तमा जेसिसलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय जेसिस। आदरणीय व्यक्तित्व आफ्ना गगिला शब्दहरू राखेर बिदा हुनुभएको छ। अब हामी कार्यक्रमका केन्द्रबिन्दु आजको हाम्रो यस तिलोत्तमा जेसिसको 6 पदस्थापन कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व जेसी श्रीधर बस्यालज्यूलाई आफ्नो प्रमुख आतिथ्यताको मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पनि यो कार्यक्रममा एज अ चिफ गेस्ट र जेसिसको एउटा अभियन्ताको लिडरको हिसाबले मैले केही कुराहरू राख्नै पर्छ। सबैभन्दा पहिला हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो कम्युनिटीलाई, यो समुदायलाई, जेसिसको भिजन र मिसन अचिव गर्नको लागि जुन हाम्रो डिसिप्लिन, हाम्रो भ्यालुज छ, त्यो आस्थालाई एहसास गरेर होला अहिलेसम्म पनि हाम्रो जेसिसको मनलाई हौसला प्रदान गर्न विभिन्न व्यक्तित्वज्यूहरू र उपस्थित रहनुभएका यस समुदायका व्यक्तित्वज्यूहरूलाई एज अ चेयरपर्सन तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो इन्स्टलेसन सेरेमनी स्पेसली वर्ष 2017 लिड गर्ने प्रेसिडेन्टले आफ्नो वर्ष सफल बनाउनका लागि गर्ने ती सहयोगी हातहरूलाई सम्झिने क्षण हो र आजको यो कार्यक्रममा यादवजीले अघि आफ्नो भोट अफ थ्याङ्क्स राख्ने सन्दर्भमा, सम्झिने सन्दर्भमा केही त्यस्ता सहयोगी हातहरूलाई छुटाउनु भएको छ, त्यो मैले पनि महसुस गरेको छु र नेपाल जेसिसको एउटा शाखाको हिसाबले, नेपाल जेसिसको चेयरपर्सनको हिसाबले यादवजीले गर्ने सम्पूर्ण भोट अफ थ्याङ्क्स एज अ नेसनल प्रेसिडेन्ट म आफै यहाँबाट उहाँहरूलाई अन्तर्मनबाट राष्ट्रिय अध्यक्ष हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावजीहरू र विशेष गरी म तिलोत्तमा जेसिसका साथीहरूलाई केही ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको तिलोत्तमा जेसिसको अभियान 6 भयो। अहिले नेपाल जेसिसको पछिल्लो संरचनामा प्रदेश नम्बर 5 अस्थायी राजनीति, अस्थायी राजधानी रूपन्देही तोकिएको छ। जेसिसको सन्दर्भमा 43 शाखालाई लिड गर्ने एरिया डीको केन्द्रबिन्दु पनि रूपन्देही नै पर्छ। तपाईँहरूको 6 वर्षको अभियान, 2017 राष्ट्रिय कार्यकारी उपाध्यक्षको नेतृत्व र तपाईँहरूको जेसिस जीवन 6 अगाडि बढिरहँदा म विश्वस्त छु, आशावादी छु, वर्ष 2018 टिमले जसरी 2017 तिलोत्तमा जेसिसले 6 अभियानमा आफ्नो प्रभावकारिताहरू छोडेको छ, वर्ष 2018 ईश्वरजीलाई मात्र म अहिले शुभकामना दिन चाहन्छु। अर्को वर्ष यो समुदाय, यो नागरिक समाजका व्यक्तित्वको बिचमा उहाँले छोडेका र आफूले कमिटमेन्ट गरेका इस्युजहरूलाई कति आफ्नो सस्टेनेबल इम्प्याक्टमा आफूले छोड्नुहुनेछ र
साबित गर्नुहुनेछ, त्यसपछि हामीले उहाँलाई बधाई दिनेछौँ। त्यसैले जेसिस मित्रहरू, तपाईँले यो आवाज सुनिरहनु भएको छ भने एउटै मात्र निवेदन गर्दै बिदा हुन्छु। भाइस प्रेसिडेन्टज्यूले भन्नुभएको छ सबैको ध्यान केन्द्रित त्यो बत्तीमा हुनु पर्यो, त्यसैले तपाईँको जिम्मेवारी नट ओन्ली सिङ्गल टाइम राइजिङ यो रेस्पोन्सिबिलिटी, राइजिङ यो रेस्पोन्सिबिलिटी फर 2018, त्यसपछि बल्ल हामीले प्राप्त गर्नेछौँ। तपाईँ हामी समाज, हाम्रो परिवार अनि देश चम्कने यस विसाइन भन्दै एकचोटि अन्त्यमा पुनः 2017 टिमलाई अन्तर्मनबाट हार्दिक आभार व्यक्त गर्दै 2018 टिमलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय जेसिस। धन्यवाद राष्ट्रिय अध्यक्षज्यू एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू। अब हामी मायाको चिनो वितरण कार्यक्रमलाई जोड्न चाहन्छु र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वर्ष 2018 अध्यक्ष जेसी ईश्वर पाण्डे एवं 2017 अध्यक्ष जेसी यादव भट्टराईज्यूलाई म मायाको चिनो संयुक्त रूपमा प्रदान गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। र त्योभन्दा पहिला म आमन्त्रण गर्न चाहन्छु 2017 बोर्ड 2017 सम्पूर्ण बोर्डका साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। तिलोत्तमा जेसिस, तिलोत्तमा रूपन्देही नेपाल, स्टेट 2012 सर्टिफिकेट अफ एप्रिसिएसन। इट इज रेस्पेक्टफुल्ली प्रेजेन्टेड टु जेसी यादव भट्टराई, प्रेसिडेन्ट 2017 बाई द बोर्ड बोर्ड मेम्बर्स अफ तिलोत्तमा जेसिस 2017 अन द स्पेसियस ओकेजन अफ सिक्स इन्फ्लेसन कम ह्यान्ड ओभर सेरेमनी फर हिज स्ट्रङ टिम वर्क एन्ड ग्रेट कन्ट्रिब्युसन टु इम्पावर द जेसिस मुभमेन्ट। रेस्पेक्टफुल्ली बोर्ड अफ 2017 जेसिआई तिलोत्तमा नेपाल। आई लाइक टु कल प्रेसिडेन्ट अफ 2017 जेसी जेसी यादव भट्टराई। यसै गरी 2017 अध्यक्ष यादव भट्टराई र 18 अध्यक्ष ईश्वर पाण्डे ज्यूबाट मायाको चिरो ग्रहण गरिदिनु हुन तिलोत्तमा जेसिसका वर्ष 2018 लागि एसाइन बिपी रञ्जना चापागे खरबुलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कोषाध्यक्ष जेसिआई सेनेटर एमराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा नगरपालिकाका कार्यकारी प्रमुख, आजका यस कार्यक्रमका विशिष्ट अतिथि कृष्ण प्रसाद सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी जेसिसका ग्रहर आदरणीय व्यक्तित्व, आजका कार्यक्रमका विशिष्ट अतिथि जेसिआई सेनेटर जगत बहादुर पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व जेसी श्रीधर बस्यालज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। छैटौँ पदस्थापना कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।